एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुदा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्। नमस्कार, क्रान्ति चेतका कवि गोपालप्रसाद रिमालको शक्तिशाली कविताको अंश वाचन गरी तपाईको हृदयको दैलो उगार्ने अनुमति मागे। म नेपाल प्रकाश अधिकारी, स्वीकार्नुहोस्। थोरै कृति कोरेर साहित्यिक चर्चाको शिखरमा पुग्ने सीमित व्यक्तिहरूमध्ये एक हुन् गोपाल प्रसाद रिमाल। बहुसङ्ख्यक शोषित पीडित जनताको पक्षमा बुलन्द कलम चलाउने रिमाल विद्रोही चेत भएका कवि हुन्। आमाको सपना कविता सङ्ग्रहका सर्जक रिमालले त्यो जर्जर समयमा पनि मसान र यो प्रेम नाटकमा नारी सम्मान र समानताका लागि निर्वाध कलम चलाएको पाइन्छ। यथार्थवादी तथा समस्यामूलक नाटक लेखेर नाट्य क्षेत्रमा दह्रो उपस्थिति दर्शाउने रिमाल प्रथम सफल गद्य कवि समेत हुन्। आमा र छोराको संवादात्मक रूपमा प्रस्तुत आमाको सपना कवितामा रिमालले नवीन शैली र स्वाद पस्किएका छन्। समाज यथास्थितिमा रहिरहन सक्दैन, हुँदैन। समाजले अग्रगति खोज्दछ, परिवर्तन रोज्दछ। त्यही परिवर्तनका लागि स्रष्टाहरू, स्वप्नद्रष्टा कविहरू सिङ्गो युगलाई कविता मार्फत झकझकाउन पुग्दछन्। तर पनि क्रान्ति त्यसै हुँदैन। क्रान्ति सम्पन्न हुन मानिसमा उच्च चेतना चाहिन्छ। जनतालाई क्रान्ति अर्थात् विद्रोहको अपरिहार्यता बोध गराउनु पर्दछ। जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने निर्विकल्प माध्यम क्रान्ति रहेको तथ्य उनीहरूलाई बुझाउनु पर्दछ। क्रान्तिको मर्म राम्ररी बुझाउन नसक्दा बेला बेलामा क्रान्ति दुर्घटनामा परेका र क्रान्ति नायकहरू आफै विचलित भएका नजिरहरू पनि हामी सामु छन्। एउटा बललाई जति जोडले थिच्यो त्यति नै जोडले उफ्रन्छ। जहाँ शोषण हुन्छ त्यहाँ अवश्य प्रतिरोध हुन्छ। समाजको विकास भन्नु अन्ततः द्वन्द्वको परिणाम हो। कवि प्रस्तुत कविताको सुरुवाती हरफमा भन्छन्, आमा त्यो आउँछ र हो बा त्यो आउँछ। वास्तवमा आमाको सपना निरङ्कुशताको बन्धनले जकडिएको राष्ट्रले देखेको मुक्तिको सपना हो। विशेष अवस्थामा युगले देखेको सपना हो। यहाँ प्रयुक्त त्यो सार्वनामिक शब्दले क्रान्ति तथा विद्रोहलाई जनाएको छ। जहाँ निरङ्कुशता हुन्छ त्यहाँ शोषण, दमन, भ्रष्टाचार बढ्छ। विकृति र विसङ्गतिहरू मौलाउने मौका पाउँदछ। त्यस्तो बेला जनताको चेतना स्तर कमजोर हुन पुग्छ। उनीहरू गरिब हुनु र शोषणमा पर्नुलाई पूर्व जन्मको भाग र भोग पनि सम्झन सक्छ। क्रान्ति भएर जीवन स्तरमा परिवर्तन आउनेमा आशंका पाल्छन् उनीहरू। कवि त्यस्तै नियति भोगेका व्यक्तिहरूलाई आमाको माध्यमबाट छोरा मार्फत आश्वस्त तुल्याउँदै क्रान्ति अवश्यम्भावी भएको बताउँदै भन्छन्, हो बा त्यो आउँछ। यसरी कवि क्रान्ति हुनेमा विश्वस्त रहन आग्रह गर्दै विद्रोहको लागि तयार रहन कवितात्मक आह्वान समेत गर्दछ। कवि अझ थप्छन्, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ। तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। गीत तथा कवितामा उज्यालोले विशेष अर्थ राख्दछ। क्रान्ति पश्चातको परिवर्तनले हाम्रो घर दैलामा बिहानीको सूर्यले झैँ उज्यालो पोत्ने विश्वास साध्दछन् कवि। उज्यालो शिक्षा, चेतना, विकास र स्वतन्त्रताको सूचक हो। कविको विचारमा क्रान्ति पश्चातको स्वतन्त्र वातावरणमा मात्र सिर्जनाका फुलहरू फुल्दछ, विकासका मूलहरू फुट्दछ। अविकास, व्यथिति र विसङ्गति, दुराचार र भ्रष्टाचार हटाउने तागत
जनबलमा आधारित क्रान्तिमा मात्र हुन्छ। कवि रिमाल बहुसङ्ख्यक जनताको हितमा हुने क्रान्तिभित्र पवित्र उद्देश्य लुकिएको देख्छ। वर्षापछि बादल फाट्छ, हुरी चलेपछि तुवालो र बादलहरू फाट्छन्। स्वतन्त्रता र समता क्रान्तिको मूल मर्म हुन्। तिनै शीत जस्तै सुन्दर र पवित्र हतियारको बलमा क्रान्तिको जित सुनिश्चित रहेको देख्छन् कवि रिमाल। सुरुमा जनतामा क्रान्ति सफल हुनेमा अविश्वास र आशंका पनि हुन सक्छ, तर त्यो आशंका बिस्तारै बिस्तारै हट्दै जान्छ। देशमा चलेको विद्रोहबाट अप्रभावित रहनु असम्भव छ। क्रान्तिको उद्देश्य हिउँ जस्तै पवित्र छ अनि आगो जस्तै अपरिहार्य पनि। हिउँ चुमेर आउने बतास, आगाको न्यानो र उज्यालोबाट कोही पनि टाढा भाग्न सक्दैनन्। अन्तमा क्रान्तिले सबै जनताको साथ पाएरै छाड्नेतर्फ कवि सङ्केत गर्दछ। कवि भन्छन्, हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाई, त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ, म आमा हुँ। सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। निरङ्कुशतामा जकडिएको मुलुकले पनि बन्धनबाट मुक्ति खोजिरहेको हुन्छ। कहिलेकाहीँ कहाली लाग्दो अवस्थाबाट छुटकारा खोजिरहेको हुन्छ। तर हरेक विद्रोहको भूल्काले क्रान्तिको महान रूप नलिन पनि सक्छन्। विविध कारणले बिचैमा तुहिन सक्छन् अपरिपक्व क्रान्तिहरू। रिमाल बाँचेको युगले पनि एक दुई क्रान्ति बिचैमा तुहिएको नमिठो अनुभव गरेको थियो सायद। महान क्रान्तिको सपना देख्छन् देशले। क्रान्ति सफल नहुन पनि सक्छन्, तर देशले सपना सजाउन छाड्दैन। पटक पटक पुनः देशले क्रान्ति खोज्छ, समयले क्रान्ति रोज्छ। हरेक सन्तानप्रति आमाको विशेष अपेक्षा हुन्छ। आमाको अपेक्षा सबै छोराले पुरा नगर्न पनि सक्छन्। कविका विचारमा कुनै विशिष्ट समयमा युगले खोजे जस्तो महान छोरो जन्मन्छ। एउटा व्यक्तिको जीवनले सिङ्गो युगलाई फरक पार्दछ, जसले आमालाई बन्धनबाट मुक्त गर्ने महान अभियान चलाउनेछ। क्रान्तिले चेतना ल्याउनेछ, मानिसहरूमा आत्मविश्वास बढ्नेछ। उनीहरू अर्काको भर पर्ने छैनन्। जनताहरूले वास्तविकताको आफै स्वस्फूर्त महसुस गर्नेछ। क्रान्तिप्रति सन्देह व्यक्त गर्नेहरू विश्वस्त हुनेछन् त्यति बेला र घर परिवारलाई, आमा बुवालाई सम्झाउँदै स्वस्फूर्त क्रान्तिमा उभिनेछन्। स्वतन्त्रताको लागि प्राणको आहुति दिन अघि सर्दछन्। यस्तो पवित्र र महान अभियानलाई अरू सबै सन्ततिले साथ दिनेछन्। हुरीले पातको साथ पाए जसरी, अनि मात्र समानतामा आधारित स्वस्थ समाजको निर्माण हुनेछ। यसरी समाजमा परिवर्तन भइरहन्छ। यो विकासको नियम पनि हो। कवि थप लेख्छन्, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सक बगाएको थियो वा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, मधुर उषाले चराहरूको कण्ठला जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। क्रान्ति जीवनका लागि हो। यसले मानव जीवनमा जुन जस्तै उज्यालो छर्नुपर्छ छर्दछ।
यसले जडता अर्थात् मुर्दा शान्ति होइन, समाजलाई जीवन्त शान्ति दिन्छ। क्रान्तिले जागरण ल्याउँछ, युगलाई बिउजाउँछ। सुन्दर बिहानीमा चराहरू चिरबिराए जसरी क्रान्तिको भुकभुकेमा गगनभेदी नारा लगाउँदै मुक्तिकामी जनताले आवाज उकल्दछ। क्रान्ति पश्चात हर कुरा पारदर्शी हुनेछ। स्वतन्त्रता, समानता, सदाचार स्थापना हुनेछ। जनताको जीवनमा न्यानो र पारिलो घाम लाग्नेछ जब क्रान्ति सफल हुनेछ। रुग्न समाज स्वस्थ बन्नेछ। यसको लागि क्रान्तिको कुनै विकल्प छैन। यसरी हर समाज र राष्ट्र अर्थात् त्यहाँ बस्ने शोषित पीडित जनताले मुक्ति खोजिरहेका हुन्छन् भन्दै आमाको माध्यमबाट क्रान्तिकारी कवि गोपाल प्रसाद रिमाल अन्याय र अत्याचारका विरुद्ध हामीलाई झकझकाउँदै सुन्दर इतिहास रच्न आग्रह गर्दछ। गद्य शैलीमा, संवादात्मक नवीन शैलीमा रचित प्रतीकात्मक शब्दहरूले भरिएको आमाको सपना प्रखर कवि गोपाल प्रसाद रिमालको शक्तिशाली कविता हो। धन्यवाद। अर्को मुख्य अभ्यासको समाधान सहित पुनः भेट हुनेछ। नमस्कार।